यी बेतिनी बजारमा दृश्य तपाईँहरूलाई सजिलो हेर्न सक्नुहुन्छ। तर तपाईँहरू जस्तै नेपाल छिमेकी देश नेपाल र भारतका व्यक्तिहरू सजिलै हाम्रो हलेसी भन्ने ठाउँमा घुम्न आइन्छ। तर प्रचण्ड गर्मी तराई क्षेत्रहरूमा प्रचण्ड गर्मी देखिन्छ भने यस्ता कुलकुल मौसमहरू प्रायः देखिन सक्नुहुन्छ दृश्यकोमा। तर यहाँ चाहिँ प्रचण्ड गर्मी नभए एउटा कुलकुल मौसम देखिन्छ। यो बाटोहरू साङ्ग्रो देखिएको छ। तर सजिलै नेपाली जनताहरूले यो हलेसी ठाउँमा पुग्न एकदमै हम्मे हम्मे भएको छ। तर त्यसपछि यो सरकारलाई यो ध्यान आकर्षण होस् भनेर यो भिडियो मार्फत तपाईँहरूलाई चुनौती दिन चाहन्छु। त्यसपछि यही भिडियो मार्फत तपाईँहरूलाई यो जानकारी गराउँ कि तपाईँहरूले स्थानीय तहहरूमा तपाईँहरूले केन्द्र सरकार र प्रदेश सरकार तिन तहको सरकार भइदा पनि यो स्थानीय सरकारहरूले यो के गरिरहेका छन् र हाम्रा देश भारतका मूलक देश भारतका जनताहरूले सजिलै घुम्न आओस् भनेर प्रचलित क्षेत्रहरू र हलेसी भन्ने ठाउँहरूमा आउँछन्। तर यहाँ चाहिँ जनताहरूले शास्ति खेप्न भएका हुन्छन्। तर यही मार्फत तपाईँहरूलाई यहाँ बिच बिचमा यो साङ्ग्रो बाटो अहिलेसम्म 85 यो निर्माण होस् भनेर म अपेक्षा गर्न चाहन्छु। र टाइम टाइममा यही भिडियो मार्फत यही मिडिया मार्फत तपाईँहरूलाई घोच्याउने हामी प्रयास गर्नेछौँ। र तपाईँहरूलाई यो ध्यान आकर्षण गराउन चाहन्छु कि यो बाटो एकदमै पिच होस् र यो स्थानीय सरकारलाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु। जसपछि यही भिडियो मार्फत तपाईँहरूलाई यो चुनौती दिन चाहन्छु। जसपछि नमस्कार, क्यामेरा पर्सन प्रदीप पप्पु सिंहको साथमा म प्रदीप सिंह बिदा हुन चाहन्छु। हस्त नमस्कार।